केही समय अघि हामीले कतारमा 3 वर्षदेखि जेल जीवन भोगिरहेका सुनिल उरावको आर्थिक सहयोगको लागि भिडियो तयार गरेका थियौँ। एउटा एकल महिला भएपछि मान्छेले सबैले हेप्दो रहेछ। अनि त अब मान्छेले सोध्छ होला है, भर्खरकी चाहिँ यो पहिला जान्छ भन्दै ऊ भन्छ। हुन त मान्छेहरूको विदेश श्रीमान जाँदाखेरि पहिला त जान्छ नि होइन। र उक्त भिडियोमा पीडित पक्षले 35 लाख रुपियाँ ब्लड मनी स्वरूप लिने कुरा थाहा पायौँ। थोरी सम्झेर रुनुहुन्छ, फर्केर आउँदिन भन्दै मेरो बाबुआमा दाजुभाइ भए अलिक तँलाई सहयोग हुन्थ्यो होला, मलाई कोही पनि छैन, नहुनेलाई नै आज यस्तो दशा लाग्यो, मैले जानेर गरेको होइन भन्नुभयो। त्यसपछि पीडित पक्ष श्रीमती रङ्गिला गिरी कहाँ गएर केही दुखेसो पोख्यौँ र 35 लाखभन्दा थोरै लिँदा के हुन्छ भनी प्रश्न गऱ्यौँ। म त उहाँले एक्लै त्यो पैसा कहिले पनि पुर्याउन सक्नुहुन्न, यस्तो स्थितिमा के हुन्छ त? अब उहाँको श्रीमान उतापट्टिको श्रीमान चाहिँ अब जेलमै बसिराख्ने अनि यता पनि तपाईँले माग गरिराख्ने, उहाँलाई त त्यस्तो कहिले पनि हुँदैन। उहाँको त एक दिन न एक दिन त आउँछ नि त घर फर्केर, मेरो त आउँदैन है। मलाई अहिलेसम्म बुढा नभएको मान्छेलाई यति हेला गर्छ भन्ने कुरो मलाई नै थाहा छ, के भन्नु अब तपाईँलाई। जसमा जवाफ यस्तो आयो, मैले 50 लाख चाहिँ मागेको हो, तर उहाँहरूको उयो कमजोरी भएर चाहिँ 10 लाख चाहिँ दिनुभएको थियो पहिल्यै है, तर म नमानेको। 10 लाखले मेरो 3 छोरालाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, मलाई कमाएर दिने मान्छे कोही छैन, त्यही भएर म नमानेको हो। यो परिवारको पनि आर्थिक अवस्था धेरै नै नाजुक रहेछ। विदेश जानु पऱ्यो पहिल्यैदेखिको, मैले अस्ति मङ्गलबार मेरो उड्ने उयो पनि थियो होइन। एकातिर 3 छोराको भविष्य एक्लै आमाले उठाउनु पर्ने बाध्यता, उहाँ दुईजना चाहिँ साह्रै मिल्ने साथी र एक्कासी त्यस्तो घटना भइहाल्यो है, उहाँको पनि त दोष पनि थिएन होला, अब लेखान त नै त्यति नै थियो कि। तर्कातिर बाँकी रहेका परिवारले केही वास्ता नगर्ने कुरा सुन्दा धेरै नै स्तब्ध बन्यौँ। मेरो यहाँ नेपालमा कोही छैन, मेरो एउटा हस्बेन्ड थियो, त्यो हस्बेन्ड पनि त्यस्तो भेट्नु भयो, घर उनीहरूले कस्तै गर्दैनन्। एकल महिला भनेर समाजमा अपहेलित हुनु परेको व्यथा पनि सुनाइन् रङ्गिलाले। कति पाउँछौ त दिनमा हाजिरा तिमीले? परिवारकै लागि यो कलिलो बालकले पनि काम गर्नुपर्ने अवस्था आइपरेको छ। मलाई त्यो 10 लाख रुपियाँ पैसा आएको त यो पहिला जान्छ, यसले पैसा खाएर भाग्छ भनेर यही गाउँमा कुरा गर्ने पनि छ। पुरा भिडियो हेरिसकेको सहयोग गर्नुहोला।